हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 8 इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा। चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यसको चाहिँ फर्मेटहरूको बारेमा पढ्न जाँदैछौँ। हामीले चाहिँ के निकाल्न पर्छ भने चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, त्यसपछि स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम, त्यसपछि चाहिँ स्टेटमेन्ट अफ ट्याक्सेबल लायबिलिटिज हामीले चाहिँ निकाल्नु पर्दछ। अनि चाहिँ हामीले चाहिँ यो फिस्कल इयरमा चाहिँ 2080-81 राख्नुपर्छ, किनभने चाहिँ यो असार मसान्तपछि चाहिँ बल्ल फिस्कल इयर चेन्ज हुन्छ, त्यसपछि बल्ल 81-82 हुने हो। हामीले चाहिँ अहिले चाहिँ 2080-81 राख्नु पर्दछ। अनि चाहिँ यहाँ उस फर्मेटमा गिभन डाटाहरू दिएको छ। अब हामीले सरल डिस्कस गरौँ है। यहाँ लेखेको छ सेलेरी एन्ड वेज इन्क्लुड ग्रेड्स। हामीले चाहिँ अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दा चाहिँ हामीले चाहिँ सेलेरी वेजहरू चाहिँ राख्नु पर्दछ। त्यसपछि अदर फेसिलिटी, दसैँ खर्च अर्थात् तिहार एलाउन्सेस, यदि चाहिँ कुनै पनि इम्प्लोइमेन्टले के अरे उस मानिसले चाहिँ इम्प्लोयरले चाहिँ कुनै पब्लिक अर्गनाइजेसनमा काम गरेछ भने चाहिँ यदि त्यो उसमा फर्मेटमा चाहिँ हामीले चाहिँ दसैँ खर्च भने कुनै ठाउँमा मेन्सन गरेको छैन भने चाहिँ त्यसमा चाहिँ दसैँ खर्च चाहिँ के साइलेन्ट हुन्छ। हामीले चाहिँ त्यसबाट चाहिँ नेट सेलेरीबाट चाहिँ डिभाइड बाई 13 गरेर चाहिँ हामी चाहिँ दसैँ खर्च निकाल्नु पर्दछ। यो चाहिँ याद गर्नु होला। अनि डियरनेस एलाउन्सेस पनि आउँछ यसमा चाहिँ। हाउस रेन्ट एलाउन्सेस आउँछ, ट्रान्सपोर्टेसन एलाउन्सेस, इन्टरटेनमेन्ट एलाउन्सेस, त्यसपछि अदर पर्सनल एलाउन्सेस, फी, कमिसन, ओभर टाइम पे, त्यसपछि बिजनेस अर इन्सेन्टिभ्स, प्राइस एन्ड गिफ्ट रिलेटेड टु द इम्प्लोइमेन्ट, त्यसपछि एडभान्स सेलेरी, पेन्सन फ्रम द प्रिभियस इम्प्लोयर। हामीले चाहिँ यहाँ चाहिँ जति एमाउन्ट आउँछ नि, पहिलाको कतिबाट 20,000 थियो भने चाहिँ 20,000 इन्टु 13 गर्नुपर्दछ। अनि चाहिँ हाम्रो चाहिँ यति भेकल फेसिलिटी युज गरिरहेछ भने चाहिँ 0.5% अफ द सेलेरी। हाम्रो सेलेरी 2 लाख हो भने चाहिँ पर एनमको 2% अफ 2 लाख गर्ने एकोमोडेसन फेसिलिटी निकाल्दा चाहिँ। अनि भेकल फेसिलिटीमा फेरि 0.5 इन्टु 2 लाख गर्ने। त्यसपछि कन्सेसनल लोन फेसिलिटी, यदि मार्केटमा चाहिँ 10% लोन चलिरहेको छ, यदि हाम्रो अर्गनाइजेसनले चाहिँ 5%मा दियो भने चाहिँ 10 - 5 गरेर जति आउँछ नि हो त्यसबाट चाहिँ हामीले लोन फेसिलिटीको निकाल्नु पर्छ। एमाउन्ट रिसिभ इन कम्पनसेसन पनि जान्छ। त्यसपछि लिभ इन्क्यासमेन्ट, अवार्ड प्राइस, गिफ्ट रिलेटेड टु द इम्प्लोइमेन्ट पनि जान्छ। त्यसपछि इम्प्लोयर कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, इम्प्लोयर तिर्दैछ भने चाहिँ यहाँ जान्छ। यदि आफूले तिरेछ भने चाहिँ यहाँ चाहिँ मेन्सन गर्न पाइँदैन। अनि चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम आफूले तिरेछ भने यहाँ जाँदैन, यदि चाहिँ अर्गनाइजेसन तिर्दैछ भने चाहिँ यहाँ जान्छ। जस्तै अब अदर इन्कम प्रोभाइडेड बाई इम्प्लोयर इन रिलेटेड टु द इम्प्लोइमेन्ट यिनी अरू के छ यो सब यसैमा हुन्छ। त्यसै हाम्रो के आउँछ, टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। अब हामीले यो त निकालियो। अब हामीले यसपछि के निकाल्न पर्छ भने चाहिँ अब हामीले चाहिँ यसपछि चाहिँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्ने। अब ट्याक्स लाग्ने एमाउन्ट निकाल्छौँ हामीले। अब ट्याक्स लाग्ने एमाउन्ट निकालेपछि बल्ल पो ट्याक्स लाग्ने हो। अब सुरुमा चाहिँ के लेख्नुपर्छ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट लेख्ने, त्यसपछि एसेसेबल इन्कम फ्रम बिजनेस, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट लेख्ने। यिनी 3टा लेखेपछि चाहिँ एउटा ट्याक्सको हाम्रो टोटल एसेसेबल इन्कम आउँछ। त्यसपछि लेस कमन डिडक्सन गर्ने। अब लेस कमन डिडक्सनमा चाहिँ हामीले चाहिँ 4वटा चिज घटाउनु पर्छ। कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड, हामीलाई चाहिँ कहिलेकाहीँ क्वेसनमा चाहिँ अनएप्रुभ रिटायरमेन्ट फन्ड पनि दिन्छ नि, हामीले चाहिँ यहाँ आएर घटाउन पाइँदैन, तर उता चाहिँ यतातिर चाहिँ मेन्सन गर्नुपर्छ। त्यसपछि यसको म्याक्सिमम् लिमिट कति हुन्छ, 3 लाख हो। त्यसपछि 1/3 अफ टोटल एसेसेबल इन्कम गर्ने जति यो छ नि यहाँ ल्याउने। त्यसपछि चाहिँ एक्चुअल कन्ट्रिब्युसन इम्प्लोयर र यति चाहिँ 10% छ भने चाहिँ त्यसको त्यति बराबर गर्ने इम्प्लोयरको तिरेको हुन्छ। 10 + 10 गर्ने, त्यसपछि इन्टु एक्चुअल कन्ट्रिब्युसन गर्ने। त्यसपछि चाहिँ हाम्रो अब यिनी उसबाट चाहिँ यिनी 3टावटा जुन सानो हुन्छ त्यो एमाउन्ट यता लेखिन्छ। अनि कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी फन्ड, म्याक्सिमम लिमिट सोसल सेक्युरिटी फन्डको चाहिँ कति हुन्छ भने चाहिँ 5 लाख हुन्छ। 1/3 अफ टोटल एसेसेबल इन्कम पण एक्चुअल कन्ट्रिब्युसन इम्प्लोयर प्लस इम्प्लोयर जति 2टा जोड्ने। त्यसपछि चाहिँ अब हुइसएभर लेस यता लेखिन्छ। अनि चाहिँ डोनेसन टु ट्याक्स एक्जम्सन अर्गनाइजेसन, यसमा चाहिँ हामीले चाहिँ डोनेसन टु फ्रेन्ड्स, डोनेसन टु बिगर, डोनेसन टु पुवर स्टुडेन्ट्स, यस्तामा चाहिँ हामीले चाहिँ यो घटाउन पाइँदैन। यो चाहिँ ट्याक्स एक्जाम अर्गनाइजेसनमा मात्रै यो चाहिँ लाग्छ। अब म्याक्सिमम लिमिट के हो, 1 लाख हो। अब 5% अफ एडजस्टमेन्ट ट्याक्सेबल इन्कम,
एडजस्टमेन्ट ट्याक्सेबल इन्कममा 5% लाग्छ र एक्चुअल डोनेसन कति दिएको त्यो लेख्ने। त्यसै अब तिनवटा मध्ये जुन सानो आउँछ तर यहाँ लेख्ने। तर हामीले चाहिँ यहाँ चाहिँ घटाउँदै जानुपर्छ, त्यो चाहिँ एउटा यहाँ अहिले प्रोसेस गरेपछि बुझिन्छ। त्यसै डोनेसन टु प्राइम मिनिस्टर डिजास्टर रिलिफ फन्ड एन्ड नेसनल रिकन्स्ट्रक्सन फन्डमा चाहिँ हामीले जति दिएको त्यति पुरै जान्छ। त्यसै कति आउँछ ट्याक्सेबल इन्कम बिफोर ओदर डिडक्सन। अब ओदर डिडक्सन घटाउनभन्दा पहिलाको हाम्रो चाहिँ एमाउन्ट हुन्छ, त्यसै लेस गर्ने, त्यसै ओदर डिडक्सन गर्ने। अब यसमा चाहिँ के जान्छ, एउटा रिमोट एरिया एलाउन्सेस। रिमोट एरिया एलाउन्सेसमा के जान्छ भने चाहिँ ABCDE हुन्छ। एमा 50,000, त्यसै 10,000ले घट्दै घट्दै जान्छ, 40,000, 30,000, 20,000 र 10,000ले घट्दै जान्छ। अब ए एरियामा काम गरेछ भने चाहिँ यसले चाहिँ 50,000 जान्छ, ईमा गरेछ भने 10,000 जान्छ, एउटा मात्रै जान्छ। त्यसपछि हाम्रो के आउँछ भने चाहिँ अब बीमा के आउँछ भने चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम हो। अब लाइफ इन्सुरेन्स प्रिमियमको म्याक्सिमम लिमिट कति हो, 40,000 छ। एक्चुअल प्रिमियम पेड सेल्फ पनि हुन्छ, उसको कम्पनीमा तिर्देको हुन्छ नि, त्यहाँ पनि मेन्सन गर्ने हुन्छ। आफूले तिरेको उता उसले तिर्दै पनि आफूले तिरे पनि यहाँ चाहिँ लेखिन्छ। म्याक्सिमम लिमिट 40,000 हो। यदि एक्चुअल प्रिमियम कति तिरेको छ यहाँ लेख्ने। अब जुन सानो आउँछ त अब यता लेखिन्छ। त्यसै हेल्थ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियमको 20,000 हो। एक्चुअल प्रिमियम पेड कति तिरेछ आफूले अथवा अर्गनाइजेसनले तिर्दिन्छ नि, त्यो लेख्ने। त्यसै जुन सानो छ यता लेखिन्छ। त्यसै बिल्डिङ इन्सुरेन्स प्रिमियम 5,000 हो। त्यसै एक्चुअल प्रिमियम पेड कति तिरेको विच एभर इज लोवर यता लेखिन्छ। त्यसै पेन्सन इन्कम एलाउन्सेस, पेन्सन इन्कम एलाउन्सेसमा के हुन्छ भने चाहिँ 25% अफ 5 लाख, सिङ्गल छ भने चाहिँ 25% अफ 6 लाख, कपाल छ भने चाहिँ लेख्ने। त्यसै एउटा एमाउन्ट हुन्छ। त्यसै एक्चुअल पेन्सन इन्कम लेख्ने। त्यसै विच एभर इज लोवर त्यसै यता लेखिन्छ। हामीले चाहिँ यदि उसमा चाहिँ यता उस थियो नि, हामीले यहाँ गरेको थियौँ नि यो इन्टु 13, यहाँ जति एमाउन्ट आउँछ नि एक्चुअल हो त्यहाँ चाहिँ हामीले चाहिँ डाइरेक्ट यहाँ ल्याएर राख्नुपर्छ। यदि चाहिँ त्यो उस आयो भने इम्प्लोयरवाला प्रिभियस फर्म भन्ने। फरेन ट्याक्स एलाउन्सेस 75% अफ फरेन एलाउन्सेस। त्यसै डिसेबल एलाउन्सेस 50% अफ सिङ्गल, त्यसै कपाल 5 लाख र 6 लाख हुन्छ। त्यसै हाम्रो के आउँछ ट्याक्सेबल इन्कम इन्क्लुड क्यापिटल गेन आउँछ। क्यापिटल गेन लेस क्यापिटल गेन गर्ने यदि छ भने चाहिँ गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसेट्स, गेन अन सेल्स अफ सेयर लिस्टेड एन्ड नन लिस्टेड, गेन अन सेल्स अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर एमाउन्ट लेखिन्छ। त्यसै एउटा एमाउन्ट आउँछ। त्यसै ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन भनेपछि ट्याक्कै यी सब जोडेपछि आउँछ हाम्रो चाहिँ। त्यसपछि टोटल आयो ट्याक्सेबल इन्कम आउँछ। ट्याक्सेबल इन्कम आएपछि चाहिँ हामीले चाहिँ स्टेटमेन्ट अफ ट्याक्स लाइबिलिटिज गर्ने 2080-81 को। अब चाहिँ फर्स्टको 5 लाख सिङ्गलको लागि र 6 लाख कपालको लागि 1% लाग्छ। त्योभन्दा बढी 2 लाखलाई कति लाग्छ 10% लाग्छ। त्योभन्दा त्यसपछि रहेको 3 लाखलाई कति लाग्छ 20% लाग्छ। त्योभन्दा बढी 10 लाखलाई 10 लाख सिङ्गललाई 30% लाग्छ र कपाललाई 9 लाख 30% लाग्छ। त्यसै त्योभन्दा बढी 30 लाख सिङ्गललाई र 20 लाख कपाललाई कति लाग्छ 36% लाग्छ। अब रिमेनिङ एबो 50 लाखभन्दा बढी जति छ नि त्यसलाई चाहिँ 39% लाग्छ। त्यसै त्यो एमाउन्ट लेखिदिने। त्यसपछि हाम्रो के आउँछ गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसेट्स आउँछ 10%, यो 10% आउँछ। त्यसपछि गेन अन सेल्स अफ लिस्टेड एन्ड नन लिस्टेड 7.5%, 5%, 10% आउँछ। त्यसै गेन अन सेल्स अफ ल्यान्ड एन्ड बिल्डिङ होस् 5% र 7.5% आउँछ। त्यसै टोटल ट्याक्स लाइबिलिटिज कति आउँछ हाम्रो एउटा एमाउन्ट आउँछ टोटल ट्याक्स लाइबिलिटी। हामीले चाहिँ अब यहाँ के गर्नुपर्छ भने चाहिँ लेस ट्याक्स क्रेडिट। अब हामीले चाहिँ ट्याक्सहरू के घटाउन पाइन्छ भने चाहिँ यदि चाहिँ महिला छ भने चाहिँ त्यसलाई चाहिँ 10% घटाउन पाउँछ। यदि चाहिँ टोटल एसेन्सियल इन्कम फ्रम इम्प्लोइमेन्टबाट आएको छ भने चाहिँ। त्यसै एडभान्स ट्याक्स पेड त्यसै TDSहरू पनि हामीले घटाउन पाइन्छ। मेडिकल ट्याक्स क्रेडिट म्याक्सिमम लिमिट 750 हो अथवा 15% अफ एप्रुभ मेडिकल बिलको चाहिँ 15% गर्ने। त्यसै जुन कम आउँछ त्यो लेख्ने। त्यसै फरेन ट्याक्स क्रेडिट एउटा वर्किङ नोट गर्नुपर्छ। त्यसपछि हाम्रो चाहिँ ट्याक्स पेबल एमाउन्ट आउँछ, गभर्मेन्टमा तिर्ने ट्याक्स एमाउन्ट आउँछ। अब एभरेज ट्याक्स रेट, अब ट्याक्स रेट निकाल्नुपर्छ नि। अब एभरेज ट्याक्स रेट त्यसै टोटल ट्याक्स क्यालकुलेटेड बिफोर द ट्याक्स क्रेडिट फर फरेन इन्कम ट्याक्स पेड अपन ट्याक्सेबल इन्कम फर द पर्सन इन्क्लुडिङ एसेसेबल फरेन इन्कम इन्टु 100% गर्ने। त्यसै इन्कम फ्रम फरेन सोर्स इन्टु एभरेज ट्याक्स रेट इन नेपाल अपन 100 गरेपछि चाहिँ हाम्रो आउँछ एउटा एमाउन्ट। त्यसै एक्चुअल फरेन ट्याक्स पेड, फरेनमा कति ट्याक्स पेड गरेको विच एभर लोवर इज एलाउड फर डिडक्सन भनेर यहाँ लेखिदिने।
यसरी गरिदिने यसरी चाहिँ हामीले चाहिँ ट्याक्स पेबल चाहिँ निकालियो। अब चाहिँ हामीले चाहिँ के चिज याद गर्नुपर्छ भने चाहिँ यहाँ लेखिएको छ सेभिङ फ्रम TADA इज नट अ ट्याक्सेबल इन्कम। द अर्गनाइजेसन विच इज नट लिस्टेड इन सोसल सेक्युरिटी फन्ड ट्याक्स 1% अफ SST अन द बेसिस अफ एक्जम्सन। यदि चाहिँ कुनै अर्गनाइजेसन चाहिँ सोसल सेक्युरिटी फन्डमा चाहिँ लिस्टेड छैन भने चाहिँ त्यसले चाहिँ 1% ट्याक्स क्रेडिट चाहिँ छुट पाउँदैन, त्यसले चाहिँ 1% तिर्नुपर्छ। यदि त्यो लिस्टेड छ भने चाहिँ त्यसले चाहिँ सिङ्गल र कपाललाई चाहिँ त्यसले चाहिँ 1% ट्याक्स तिर्नु पर्दैन। यसले चाहिँ तिर्नुपर्छ 1%, यसले चाहिँ तिर्नु पर्दैन। नन लिस्टेड छ नि त्यही भएर 1% तिर्नुपर्छ यसले चाहिँ पर्दैन। द एक्सपेन्सेस इन्क्लुड फर कस्मेटिक सर्जरी इज नट इलिजिबल फर मेडिकल एक्सपेन्सेस। If the woman has an income from the employment only, then she has to allow female tax credit equivalent at 10% of tax टोटल ट्याक्स लाइबिलिटी या ट्याक्स क्रेडिटमा चाहिँ घटाउनुपर्छ। यदि ऊ महिला हो भने चाहिँ त्यसको इन्कम फ्रम इम्प्लोइमेन्टबाट उस छ भने चाहिँ उसले घटाउनुपर्छ। डिभिडेन्ड इन्कम इज द फाइनल विथ होल्डिङ। Any expenses paid by the employer for participating in training program is not taxable income. Thus, allowances can be silent in case of employment in public organization. Contribution to unapproved retirement fund is not allowed for the deduction. घटाउन पाइदैन यो चाहिँ। अनि चाहिँ meeting allowances up to 20,000 per meeting is final withholding. Minor expenses paid by employer less or equal to 500 is not recorded in taxable income. Donation to friends, poor student, beggar, etc. is not allowed for deduction. हामीले घटाउन चाहिँ पाइदैन। Any expenses incurred by employee him or herself not to be allowed for deduction. Lottery receive interest bank deposit are final withholding. पेन्सनको मैले बारे भन्ने थिएन इन्टु 13 गर्नुपर्छ भनेर यहाँ चाहिँ के नोट छ। पेन्सन इन्कम फ्रम द प्रिभियस इम्प्लोयर 25,000 पर मन्थ, सपोज 25,000 मानेको है यो एमाउन्ट चाहिँ। हेयर द एक्चुअल पेन्सन इन्कम इन्क्लुड फर 13 मन्थ 25,000 इन्टु 13 गर्दा चाहिँ 3,25,000 गर्नुपर्छ। पेन्सन रिसिभ फ्रम पब्लिक फन्ड इज ट्याक्स एक्जेम और इन्कम। इन्कम फ्रम द पार्ट टाइम वर्क इज द फाइनल विथहोल्डिङ इन्कम हो। अब चाहिँ हामीले चाहिँ यो बुझेपछि चाहिँ कि नोट्सहरू बुझेपछि चाहिँ अब हामीले चाहिँ अब सेलेरी कसरी निकाल्ने भनेर बुझ्नुपर्छ। हाउ टु क्यालकुलेट सेलेरी। यदि चाहिँ कुनै मान्छे चाहिँ 1 वैशाखमा चाहिँ 2070मा चाहिँ एपोइन्ट भएको छ र उसको सेलेरी चाहिँ 28,000देखि 1,000ले बढ्छ 32,000सम्म। 32,000 भएपछि 3,000ले बढ्छ 62,000सम्म हाम्रो फिस्कल इयर 2080-81 हो। के भन्छ यो चाहिँ 1 वैशाखमा एपोइन्ट भयो नि, त्यही भएर चाहिँ के लेख्नुपर्छ भने चाहिँ यो फिस्कल इयर त भ्याइएको छैन 2069 को 2069-70 को फिस्कल इयर भ्याइएको छैन। त्यही भएर के भयो यो त अब 9 महिना त वैशाख जेठ असार 3 महिना त रह्यो नि, 3 महिना रह्यो। 3 महिनाको त्यसले कति पाउँछ 28,000 के अरे 28,000 3 अब र कति रह्यो 9 महिना रह्यो त्यसले चाहिँ त्यो पाउँदैन। अब त्यस्तै गरी अब कति आयो 70 71 यसरी लेख्दै हो 69 70 71 72 73 74 75 76 77 78 79 80 81 हामीले चाहिँ ओसीसम्म निकाल्नुपर्छ। अब यहाँ के छ अब 71 भनेपछि 72 73 74 75 76 77 78 79 80 81। अब चाहिँ यो उसले यहाँ बढाउँदै जाने हो। अब यो 28,000 आयो नि 28,000 यहाँ हुन्छ 28,000 इन्टु 9 प्लस अब 28,000 पछि 1,000ले बढ्ने हो नि, यहाँ 1,000ले बढ्छ भनेछ नि, त्यही भएर 28 पछि के भयो 29,000 भयो। 29,000 इन्टु 1 गर्ने त्यसपछि फेरि 29,000 इन्टु 9 प्लस 30,000 इन्टु 3 हो यो इन्टु 3 30,000 इन्टु 9 प्लस 31,000 इन्टु 3 त्यही गरेको 31,000 इन्टु 3 त्यसपछि 31,000
इन्टु 9 प्लस 32,000 इन्टु 3 त्यसपछि 70 75 मा के गर्यो भने चाहिँ 32,000 इन्टु 9 प्लस अब 32 पछि के हो 33,000 हो तर यहाँ चाहिँ के भयो रङ भएछ यो रङ भएछ म चाहिँ यता लेखिदिन्छु ए राइट छ 32,000 पछि त उस 3,000 ले बढ्छ नि 32 पछि 3,000 ले गर्छ 35,000 राइट छ 35,000 भयो 35,000 इन्टु 9 प्लस अब फेरि 3,000 35,000 पछि कति हो 32,000 पछि 3,000 ले बढ्ने हो नि अब 35 प्लस 3 गर्दा 38 प्लस 3 41 प्लस 3 47 प्लस 3 यहाँ हाम्रो चाहिँ 2008 ओसी 81 मा चाहिँ कति आउँछ 50,000 इन्टु 9 प्लस 53,000 इन्टु 3 गर्दा चाहिँ 6,09,000 आउँछ यसरी चाहिँ हामीले चाहिँ यो निकाल्न सकिन्छ त्यसको सेलेरी चाहिँ यति हुन्छ अब चाहिँ हामीले चाहिँ एउटा क्वेसन गर्छौँ 5 मार्क्समा खाली आउने 10 मार्क्समा आउने र 20 मार्क्समा आउने खाली क्वेसन यहाँ चाहिँ एउटा 5 मार्क्समा आउने खाली क्वेसन लेखेको छु मैले मिस्टर राम वर्किङ इन द प्राइभेट ब्याङ्क supply you the following income and expenditure during the previous year. Salary areas 30,000 per month. Contribution to provident fund by the employer 10% of his basic salary. Thus allowances equal to 1 month salary. Clothing allowances areas 20,000. Home leave encashment areas 15,000. He was received 70,000 from the previous employment. He was provided a car facility is equal to use for the private and office purpose. School fee of his son paid by office areas 30,000. Office was provided a free accommodation facility. Medical expenses paid by office areas 20,000 which include 5,000 incurred treatment of his son. This is traveling allowances and daily allowances areas 50,000. Saving from TAD 15,000. Donation to public hospital areas 35,000. हाम्रो चाहिँ के निकाल्न भनेको छ नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एक्सेप्ट चाहिँ हजुरले चाहिँ यो फर्मेट सर र गिभन डाटाहरू हेर्नुहोस् के दिएको छ अब यो गिभन डाटाहरू सर र हेरेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ अब यसलाई सल्भ गर्न जान्छौँ हामीले के निकाल्नुमा चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा एसेसेबल इन्कम मात्र निकाल्न भनेको छ नि त्यही भएर चाहिँ मैले यहाँ फर्मेट बनाइसकेको छु कम्प्युटेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर राम इन्कम इयर 2080-81 भनेर लेख्ने पहिला सुरु हामीले के दिएको छ सेलेरी दिएको छ अब पार्टिकुलर लेख्ने एमाउन्ट लेख्ने सेलेरी लेख्ने पर मन्थ बनेछ नि सेलेरी इज इक्वल टु 30 के अरे सेलेरी 30,000 इन्टु 12 गर्दा 12 3 चाहिँ 36 भनेपछि 3,60,000 लेख्ने त्यसपछि कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड बाई इम्प्लोयर 10% अफ हिज बेसिक स्यालेरी कन्ट्रिब्युसन टु पिएफ फन्ड बाई इम्प्लोयर चाहिँ तिर्दियो हाम्रो 10% अफ हाम्रो बेसिक स्यालेरी कति हुन्छ हाम्रो स्यालेरी कति छ 3,60,000 3,60,000 को 10% कति हुन्छ 36,000 हुन्छ 36,000 हुन्छ त्यसपछि 10 एलाउन्सेस दिएको छ इक्वल टु 1 मन्थ स्यालेरी राम्रो कति छ 30,000 10 एलाउन्सेस कति छ 30,000 त्यसपछि हाम्रो अर्को के दिएको छ क्लोथिङ एलाउन्सेस दिएको छ क्लोथिङ एलाउन्सेस कति छ 20,000 त्यसपछि अब होम लिभ क्यासमेन्ट लेख्ने यो पनि कति छ 15,000 छ लेख्ने त्यसपछि कुन छ he was received areas 7,000 from the previous employment प्रिभियस उसबाट आछ नि रिसिभ फ्रम प्रिभियस इम्प्लोइमेन्ट त्यो पनि हामीले एड गरिन्छ
He was provided a car facility equal car facility. अब हामीले अनि पढेका थियौँ नि कार फेसिलिटीलाई कति पर्सेन्ट लाग्छ ल गेस गर्नु त कार फेसिलिटीले चाहिँ 0.5% अफ बेसिक स्यालेरी कति हुन्छ होला 0.5 इन्टु 3,60,000 डिभाइड बाई 100 1800 हुन्छ त्यसपछि कार फेसिलिटी आएपछि हामीले के लेख्नु पर्यो अब स्कुल फी पेड बाई अफिस स्कुल फी पेड बाई अफिस कति तिर्दियो 30,000 को तिर्दियो त्यसपछि हामीलाई के अर्को के निकाल्न भनेको छ अफिसर प्रोभाइड फ्री एकोमोडेसन फेसिलिटी यहाँ हेर्नु न एकोमोडेसन फेसिलिटी यहाँ चाहिँ माथि टक्क देखिन्छ नि त्यही भएर यसरी लेखेको छु एकोमोडेसन फेसिलिटी एकोमोडेसन फेसिलिटी कति हुन्छ 2% अफ बेसिक स्यालेरी हो कति हुन्छ यो गयो 6 2 जा 12 2 1 3 2 6 7 7200 त्यसै एकोमोडेसन फेसिलिटी भएपछि चाहिँ अब के हुन्छ मेडिकल एक्सपेन्सेस पेड बाई अफिस अफिसले तिर्दिएको नि उसको त्यही भएर पेड बाई अफिस कति तिर्दियो 20,000 त्यसपछि ट्राभलिङ एलाउन्स यो टिएडिए चाहिँ हामीले चाहिँ घटाउन पाइँदैन डोनेसन टु पब्लिक हस्पिटल यो चाहिँ आउँदैन हाम्रो चाहिँ लगभग यति नै हो अब हामीले के लेख्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अब हामीले चाहिँ जोड्ने 3,60,000 प्लस 36,000 प्लस 30,000 प्लस 20,000 प्लस 15,000 प्लस 70,000 प्लस 1,800 प्लस 30,000 प्लस 7,200 प्लस 20,000 हाम्रो चाहिँ नेट एसेसेबल इन्कम कति आउँछ 5,90,000 आउँछ इन्कम फ्रम 5,90,000 यहाँ क्यालकुलेटर देखेको छ कि नै 5,90,000 आउँछ त्यसरी चाहिँ हामीले एउटा नोट लेख्नुपर्छ नि नोट हामीले चाहिँ यो चाहिँ के हो डोनेसन टु पब्लिक यो त उतापट्टि जान्छ यहाँ यो टिएडी सेभिङ फ्रम टिएडी इज नट ट्याक्सेबल इन्कम लेख्नुपर्छ सेभिङ फ्रम टिएडिए इज नट अ ट्याक्सेबल इन्कम यो चाहिँ ट्याक्सेबल इन्कम होइन भने चाहिँ हामीले चाहिँ मेन्सन गर्नुपर्छ आजको लागि चाहिँ यो यति नै अब हामीले चाहिँ नेक्स्ट पार्टमा चाहिँ हामीले चाहिँ यसको लङमा सोध्ने 10 मार्क अथवा 20 मार्क्समा सोध्ने खाली न्युमेरिकलहरू लिएर आउनेछौँ विथ अपडेटेड फर्मेट रुल्स रेटको सहित थ्याङ्क यू सो मच गाइज